एनजे काठमाडौँ आठ चारले पराजित गरी च्याम्पियन बनेको हो च्याम्पियन टिमको लागि अनित श्रेष्ठ र गगन श्रेष्ठ चार चार गोल गर्नुभएको थियो यसै गरी काठमाडौँका अभिनव जोशीले पनि फाइनलमा चार गोल गर्नुभएको थियो प्रतियोगितामा नेवा पत्रकार राष्ट्रे दबु नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज नेवा कलाकार र एनएफ एनज ललितपुरको पनि सहभागिता रहेको थियो छ टिमलाई दुई समूह विभाजन गरेको फुटसलमा समूह एमा आज सही ललितपुरको ला, पत्रकार टिम र कलाकार तथा समूह बीमा काठमाडौँ चितवनको पत्रकार टिम र फोनिज रहेका थिए समूह एबाट नेवा कलाकार विजेता र आज एनएफएनजे उप विजेता बनेर सेमी फाइनल पुगेका थिए यसै गरी चितवन समूह बीको विजेता र काठमाडौँ उपविजेताको हैसियतमा अन्तिम चार अन्तिम चारमा पुगेका थिए सो प्रतियोगिताको समूह सकेपछि नेवा महिला पत्रकार र नेवा महिला कलाकार बिच मैत्रीपूर्ण खेल भएको थियो जसमा नेवा महिला पत्रकार टिमले दुई एकले नेवा महिला पत्रकार टिम दुई एकले विजेता बनेको थियो सो प्रतियोगिताको उद्घाटन ललितपुर महानगरपालिका वडा वडान पाँचका लोकप्रिय तथा जनप्रिय वडा अध्यक्ष विकासमान श्रेष्ठले गर्नुभएको थियो भने समापन ललितपुर उपमहानगरपालि ललिपुर महानगरपालिकाका उपमेयर मन्जरी साके बज्राचार्यले गर्नुभएको थियो नेवा पत्रकार राष्ट्रिय दबुले शिक्षाविद तथा पत्रकार श्रेष्ठ नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्षको पहिचान को मार्कसहित हरेक वर्ष विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ निवा पत्रकार राष्ट्रिय दवलले यसपटकको श्रेष्ठको एक सय आठौँ जन्मस्व मनाउने क्रममा फुटसलको आयोजना गरेको हो श्रेष्ठको एक सय आठौँ जन्मको प्रमुख कार्यक्रम भने भनी पुयर गते हुनेछ सोही दिन मिडिया कपको विजेता उपविजेता टिमलाई पुरस्कृत गरिनेछ नेवा पत्रकार राष्ट्रिय दबाका अध्यक्ष निरेन्द्र लाल श्रेष्ठ विक्रमसम्म दुई हजार आठ सालमा नेपाल टुडेको सम्पादक श्रेष्ठलाई आफ्नो अध्यक्षमा पहिलोपटक नेपाल पत्रकार सङ्घको गठन गरेको जानकारी दिनुभएको छ विक्रमसँग दुई हजार बाह्र सालमा पत्रकारको अर्को बैठकबाट पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको पूर्व सभापति कृष्ण प्रसाद भट्टराईको सभापतित्वमा नेपाल पत्रकार सङ्घको पुनर्गठन गरेको थियो त्यसपछि सोही तथ्यलाई पहिलो घटनाको रूपमा व्याख्या गरी भट्टराईले नेपाल पत्रकार महासङ्घ संस्थापक मानिँदै आएको भए त्यो गलत भएको अध्यक्ष निरपेन्द्रलाल श्रेष्ठले बताउनुभयो हजुर यो हो नेवा पत्रकार राष्ट्रिय दबुको आयोजनामा भएको नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठको पुण्य स्मृतिमा आयोजित सत्यनारायण बहादुर श्रेष्ठ स्मृति मिडिया कपमा कपको विषयमा हजुर यसको उद्घाटन ललितपुर महानगरपालिकाका हजुर ललितपुर महानगरपालिका वडा नम्बर पाँचका वडा सरकार प्रमुख वडा अध्यक्ष विकास मान श्रेष्ठको ले उद्घाटन गर्नुभएको थियो नि ललितपुर महानगरपालिकाका पालिकाकी उपमेयर मन्जरी साके वज्राचार्यले समापन गरेर विजयीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो